दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण हुने गर्दछ। हामीले देशका विभिन्न विधामा पोक्त व्यक्तित्वहरूलाई चाहिँ वेस्ट नेपालको यो विशेष प्लेटफर्ममा ल्याइसकेका छौँ। र अहिले विश्वमा एउटा किसिमको ठुलो समस्या अनसिन वार हाम्रो सामने अथवा मानव समुदायको अगाडि चाहिँ खडा भएको छ। हामी यो कोभिड-19सँग जुझिरहेका छौँ, लडिरहेका छौँ र नेपाल पनि अछुतो छैन। र अहिले नेपालमा पनि सबै नागरिक लकडाउनमा हुनेछ। हामीसँग नेपालकै चर्चित गायक, त्यसै गरी नेपाल स्टारका जज पनि हुनेछ र उहाँको नाम नै काफी छ, रामकृष्ण ढकाल छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते र हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई हार्दिक अभिवादन छ र एचपी सर यहाँलाई एसटी सर यहाँलाई धन्यवाद। ओके, थ्याङ्क यू सर। र अहिले यही बिचमा तपाईँ लकडाउनमा पनि हुनेछ, हुन त अब नेपालमा सबै हुनेछ, विश्वभरि यो किसिमको छुट्टै तनाव पनि छ होइन, र सरकारलाई हम्मे परिरहेको अवस्था पनि विश्वका विभिन्न शक्तिशाली राष्ट्रहरूलाई पनि। रामकृष्ण सरले चाहिँ एउटा गीत पनि तपाईँले यही बिचमा ल्याउनु भयो, प्रकृति र माया जोडेर। हजुर हजुर, अलिकति यो कसरी कन्सेप्ट सुरु गर्नुभयो र यसलाई अलिक गुनगुनाएर त्यसपछि यसको बारेमा थोरै जानकारी गराइदिनु न। यो चाहिँ अब अहिलेको परिप्रेक्ष्यमै तयार भएको गीत हो। यो आसबहादुर तामाङ दाई जो नेपाली सेनामा कार्यरत हुनुहुन्छ, उहाँ सहायक रथी हुनुहुन्छ र पुरानो पारिवारिक साथी पनि। त्यस्तै गरी किरण कणेल जो नेपाली सङ्गीत क्षेत्रको एउटा अत्यन्तै प्रख्यात र स्टाब्लिस नाम हो, म्युजिक एरेन्जर, म्युजिक कम्पोजर। उहाँका धेरै गीतहरू मैले गाएको छु र उहाँको सङ्गीतमा भएको गीत हो। र अहिलेको समयमा लकडाउन चलिरहेको छ र यो समयमा पनि केही त्यस्तो खालको एउटा कन्ट्रिब्युसन सङ्गीतको क्षेत्रबाट गरौँ भन्ने उद्देश्यले आसबहादुर तामाङले यो गीतलाई बनाउनु हो र त्यस्तै गरी किरणजीले सङ्गीत दिनुभयो र मैले यसलाई स्वरबद्ध गरेर केही समय अगाडि, करिब 2 हप्ता अगाडि चाहिँ यसलाई हामीले लिरिकल भिडियो मार्फत ल्याएका थियौँ र अहिले 2-3 दिन भयो यसलाई फेरि म्युजिक भिडियो जुन नेपाल आर्मीको हाम्रो टिमले चाहिँ उहाँले अब अहिले त नत्र गाह्रो छ काम गर्न, उहाँहरूको यो जुन अडियो भिजुअलको जुन एउटा सेक्सन छ त्यो तयार गरेर यो भिडियोलाई तयार गर्नुभयो र यो चाहिँ नि स्पेसल्ली तपाईँको अब प्रकृतिसँग रिलेटेड छ। किनभने अब यो अहिले जुन भाइरसको सामना हामीले गरिरहेछौँ, कोरोना भाइरस, यो पनि एउटा नेचर डिजास्टर अन्तर्गत नै पर्दछ र तपाईँले अर्को अर्थमा हेर्नुभयो भने प्रकृति अहिले चाहिँ निकै खुसी भएको देखिन्छ। अहिले चाहिँ पल्युसन छैन, अहिले विश्वभरिकै चाहिँ तपाईँको वातावरण राम्रो छ, जताततै निलो आकाश। काठमाडौँमा त निलो आकाश देख्न गाह्रो भइसकेको थियो, अहिले निलो आकाश देखिन्छ। गाउँघरमा चाहिँ निला खोलाहरू बगिरहेछन् अहिले। अनि एउटा प्रकृतिले पनि आफ्नो अस्तित्व खोज्छ, किनभने प्रकृति पनि हामी जस्तै एउटा सृष्टिको एउटा भनौँ न परिकल्पना हो। हामी सबै एउटा लिभिङ थिङ्समै पर्दछौँ। मानव अलिकति त्यसमध्येबाट अलिकति एडभान्स र भनौँ न संवेदनशील र एकदमै उसमा पर्ने चिज हो। तर प्रकृतिले पनि आफ्नो एउटा ठाउँ खोज्छ भने जस्तै एउटा प्रकृतिलाई जहिले पनि हामीले प्रकृतिलाई थिचोमिचो गरेर होइन, प्रकृतिलाई चाहिँ आफूसँगै लिएर होइन आत्मसात गर्दै लानुपर्छ भन्ने एउटा सन्देशले बोकेको छ र अहिलेको परिप्रेक्ष्य सँगसँगै यो सदैव कायम हुन्छ। र त्यस्तै गरी नेपालको चाहिँ एउटा भनौँ न नेपालमा मात्र पाइने चाहिँ अमूल्य वन्यजन्तु होइन, त्यस्तै गरी क्रोकोडाइल भयो, नेपालले टाइगरहरू भयो होइन, एकमुखे चाहिँ गैडाहरू भयो, एकसिङे गैडा भयो, यो लगायतको चिजहरूलाई प्रिजर्भ गर्नुपर्छ भन्ने सन्देश पनि हो। म 2 लाइन म सुनाउँछु। प्रकृतिलाई
जितेर हैन च्यापेर सृष्टि पालौं हामी एउटै ढुङ्गाकै हौं मिलेरै टालौं मिलेरै टालौं प्रकृतिलाई जितेर हैन त छाड मछाड धपेडी गर्दै कसलाई जित्नु छ र कति दूषित बनाउनु हो भावी सन्ततिको घर महामारीमा याद आयो सञ्जीवनीको मेरो देश बचाऊ र बचाऊ है यही छ सबलाई सन्देश यही छ सबलाई सन्देश यही छ सबलाई सन्देश वन्डरफुल प्रकृतिको काखमा एक्लै बसिरहँदा र त्यहाँ तपाईको गीत सुनिरहेको महसुस भयो एउटा बीचमा के जङ्गलको बीचमा वरिपरि हरियाली र अलिकति पहाड त अब हाम्रो नेपाल पहाडै पहाड हिमाल पहाड प्रकृति एकदमै हैन सौन्दर्यले भरिपूर्ण देश सुन्दर देश र जस्तो रामकृष्ण ढाका सर अहिले तपाईलाई यो सबै विश्वमा जसरी एउटा मानव जगतमा आइपरेको यो समस्या छ कोभिड-19 हामीले कहीँ प्रकृतिलाई बलात्कार गर्यौं जस्तो महसुस भइरहेको छ छैन विगतमा हामीले गर्यौं हामीले अति नै प्रकृतिलाई चाहिँ हैन नुक्सानी पार्यौं र जसको कारण फलस्वरूप यो पनि हुन सक्छ है भन्ने किसिमको अहिले देखिदैछ प्रकृति अब त्यही त मैले अघि यही नै भने लाइक अब हामीले त्यही प्रकृतिलाई अलि थिचोमिचो गरिरहेछौँ अलिकति प्रकृतिले पनि आफ्नो अस्तित्व खोज्छ र प्रकृतिलाई पनि हामीले संरक्षण गर्नुपर्छ त्यसमाथि नेपाल त एउटा अत्यन्तै प्रकृतिले भरिएको देश हो र विश्वले नै मन पराउने नेपालको प्रकृतिलाई नै हो नेपाल एउटा एकदमै नेचुरल कन्ट्री हो त्यसले गर्दाखेरि अब यो कन्ट्रीलाई हामीले चाहिँ प्रदूषणले हामीले गरेका फोहोरहरूले यहाँका खोला नालालाई जुन एउटा चाहिँ सौन्दर्यको रूपमा देखिन पर्ने चिजहरूमा चाहिँ गएर एउटा प्रकृतिलाई चाहिँ बिगारेर एउटा दूषित तपाईको चाहिँ खोला नालाको रूपमा हामीले जसरी त्यसलाई परिणत गरिरहेको छौँ त्यसलाई एउटा यो अहिलेको समयले एक खालको एउटा च्यालेन्ज पनि कता कता दिएको जस्तो लाग्छ र त्यो सँगसँगै एउटा सन्देश पनि प्रवाह गरेको जस्तो लाग्छ कि अब केही समयपछि त यो हटेर जान्छ र त्यसपछि हामीले प्रकृति भन्ने कुरा के रहेछ यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ बोट बिरुवा को संरक्षण गर्नुपर्छ हैन आफूले सकेको ठाउँमा त्यसलाई बोट बिरुवालाई भनौँ न रोपेर एउटा प्रकृतिको संरक्षण गर्नुपर्छ प्रदूषण गर्नु हुँदैन भन्ने चिजहरू एउटा एक अर्थमा मलाई लाग्छ मानिसहरूको दिमागमा छिरेको छ पक्कै पनि र एउटा सन्देशको रूपमा लिएर भोलि प्रकृतिलाई पनि संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। ओके दर्शक महानुभावको हामी भोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीसँग चर्चित गायक स्वरका धनी भन्नुपर्छ र रामकृष्ण ढाका सर। ढाका सर हामी कुराकानी अगाडि बढाउनेछौँ। अब काली ओराली लागेको भन्ने गीतबाट सुरु गरौँ न। ओराली लागेको हरिणको चाल भो
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले। र प्रकाश सर, अहिले पछिल्लो समयमा हामीसँग एउटा इन्टरनेसनल लेभलका प्लेटफर्महरू पनि आएका छन्, जुन जति बेला तपाईँले गीत सङ्गीततिर हात हाल्नुभयो, जति बेला तपाईँ गीत सङ्गीतकै एउटा ठुलो एउटा किसिमको प्लेटफर्म, त्यो बेला त्यति अपर्च्युनिटी चाहिँ पाउनु भएन। जसरी अहिले हामी नेपाल आइडलका कुरा गर्छौँ, भोइस अफ नेपालका कुरा गर्छौँ, लोक स्टारका कुरा गर्छौँ, तपाईँ आफै पनि जज हुनुहुन्छ नेपाल स्टार। यी सबै कुराले गर्दा अहिलेको पिँढी लक्की हो? पक्कै पनि अहिलेको पिँढीलाई लक्की नै मान्नुपर्छ। उहाँहरूसँग प्रतिभा भयो भने अपर्च्युनिटी चाहिँ धेरै छ। अहिले त्यस्ता प्लेटफर्महरू धेरै छन्। जुन बेलामा हामीले करियर स्टार्ट गर्ने बेलामा थिएन र हामीले धेरै सङ्घर्ष गरेर हामी आयौँ। तर एउटा कुरा के हुन्छ भने सङ्घर्ष भनेको एउटा फाउन्डेसन हो र सङ्घर्ष चाहिँ जरुरी छ। कहिलेकाहीँ हामीलाई चाहिँ नि यो टेक्नोलोजीले र अहिलेको सुगमताले चाहिँ नि कहिलेकाहीँ अलिकति अल्छी बनाइरहेको मैले देख्छु र कहिलेकाहीँ हामी ताते खाउँ जली मरौँ भन्ने एउटा नेपाली उखान जस्तै आजै गीत रेकर्ड गरौँ भोलि हिट बनौँ चाहिँ नि भनेर त्यस्तो खालको एउटा हतार गर्ने पनि अहिलेको जेनेरेसनमा त्यस्तो खालको पनि एउटा कता कता देखिएको छ। तर जुनै पनि जेनेरेसनले जस्तै चाहिँ नि टेक्नोलोजी जे भए तापनि एउटा सङ्गीत भन्ने चिज, कलाकारिता भन्ने चिज एउटा साधना हो र त्यसमा परिश्रम गर्न जरुरी छ, त्यसमा साधना गर्न जरुरी छ। अनि तपाईँलाई अपर्च्युनिटी चाहिँ जति पनि आउँछ तर तपाईँ आफू तयार हुनु पर्यो। त्यो अर्थमा चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ नि आफू राम्रो प्रतिभा भयो भने चाहिँ नि उहाँहरूलाई आफ्नो प्रतिभा देखाउने चाहिँ नि धेरै त्यस्ता प्लेटफर्महरू छन्। नेपाल स्टार पनि वान अफ अहिले हामीले जुन काम गरिरहेका छौँ, नेपाल स्टार पनि एउटा त्यस्तै प्लेटफर्म हो जसले चाहिँ नि एउटा नेपालभरि रहेका प्रतिभाहरूलाई खोजेर छानेर फिल्टर गरेर उहाँहरूलाई ग्रुमिङ गरेर एउटा श्रोता दर्शक समक्ष नेपाली सङ्गीतको एउटा चाहिँ नि क्षेत्रमा पुर्याइदिन्छ, इस्टाब्लिस गरिदिन्छ, एउटा पहिचान दिन्छ र त्यसपछि एउटा अगाडि बढ्ने एउटा बाटो देखाइदिन्छ। ओके ढकाल सर, जस्तो अब तपाईँका गीत होइन एभरग्रिन भन्नुपर्छ, म सानो बालक सन्जेल सुनेका गीतहरू अहिले पनि मलाई त्यतिकै मजा लाग्छ। अब यो अझै हामी जसरी उमेर हाम्रो चाहिँ होइन ढल्दै जान्छ, यी गीतहरू चाहिँ तपाईँको मैले हिजो सुनेका गीतहरू आज चामलेस छैन भन्न ठाउँ छैन क्या, त्यहाँ चाहिँ कुनै त्यस्तो भन्नुपर्ने आवश्यकै छैन, त्यस्तै एभरग्रिन तपाईँका गीतहरू। र तपाईँको बारेमा मैले यहाँ अब चाहिँ तपाईँसँग म कुरा गरिरहँदा दर्शक महानुभावलाई लाग्न पनि सक्छ, रामकृष्ण ढकाल सर ऊबाट प्रेरित हुनुभयो, कसरी हजुर कसरी प्रेरणा पाउनुभयो यो फिल्डमा आउनको लागि? अब पक्कै पनि अब सुरुका दिनहरूमा आफूलाई नजिकबाट सुन्ने साथीभाइ र मेरो मुवा जसले मलाई सङ्गीतमा अब त्यो बेलामा अब गाउने भन्ने कुरा त्यति सहज थिएन। त्यसमाथि काठमाडौँ भन्दा बाहिरबाट सङ्गीतमा करियर बनाउँछु भन्नु त अत्यन्तै गाह्रो विषय नै थियो। त्यसमाथि मेरो परिवारमा कोही पनि मभन्दा पहिला सङ्गीतमा नभएको कारणले पनि एउटा अत्यन्तै नौलो विषय थियो सङ्गीत मेरो लागि। तर मेरो आमाले मलाई प्रेरणा दिनुभयो र त्यसपछि म जब काठमाडौँ आएँ 43 सालतिर
म स्ट्रगल गर्दै गर्दै आएँ। त्यसपछि काठमाडौँ आएपछि 44 सालतिर गोपाल कर्मचारी दाइसँग मेरो भेट भयो संयोगवश, र त्यो बेलामा उहाँको मलाई सङ्गीतमा अगाडि बढ्नको लागि एउटा जुन प्लेटफर्मको म खोजी गरिरहेको थिएँ त्यसो प्लेटफर्मलाई बनाइदिनलाई उहाँले मलाई ठुलो सहयोग गर्नुभयो। पहिलोचोटि 45 सालमा ढकाल सुमधुर साँझ भन्ने कार्यक्रम भयो, जसको चाहिँ राष्ट्रिय सभागृहमा भएको थियो, जुन अत्यन्तै सफल भएको थियो। त्यो बेलामा तपाईँको अब अहिले सम्झिँदाखेरि पनि अनौठो लाग्छ। त्यो बेलामा 200, 300, 500 को टिकट राखिएको थियो, सायद 100 पनि थियो, र त्यो 500 को टिकट चाहिँ 1000 मा ब्ल्याक भएको थियो 2045 सालमा। तपाईँले इमेजिन गर्नुहोस् कस्तो भएको थियो। मैले किनभने मैले 44-43 सालतिर काठमाडौँभरिका धेरै कलेजहरूमा मैले कार्यक्रम गर्दै गर्दै एउटा बनाएको लोकप्रियता त्यो कार्यक्रममा चाहिँ नि देखिएको थियो, र अपार भिड दर्शकहरूको सिँढीमा पनि बस्ने ठाउँ थिएन। र त्यो कार्यक्रम सफल भएपछि मैले त्यसमा करिब 22 वटा गीत गाएको थिएँ। र त्यसपछि त्यसको एल्बम निस्क्यो, म्युजिक नेपालले त्यसलाई बजारमा ल्यायो, जसमा नेपाली हिन्दी दुवै गीतहरू थिए पहिला, पछि फेरि नेपाली गीतहरूको मात्रै निकाल्यो। अनि त्यो चाहिँ एकदमै नेपाली हरेक चाहिँ नि सङ्गीत प्रेमीको घरमा पुग्न सफल भयो त्यो एल्बम। भर्खर क्यासेटको सुरुवात थियो त्यो, र त्यसरी म अगाडि बढ्दै गएँ। र पछि मलाई सुन्ने मेरो श्रोताहरू, दर्शकहरू, मलाई सपोर्ट गर्ने मिडिया सबैको त्यतिकै योगदान छ। स्वर शर्मा के अरे सम्राट अग्रज कलाकार होइन नारायण गोपाल लगायतका व्यक्तित्वहरूलाई फलो गर्दै आउनु भयो, र त्यो झझलको अहिले पनि देखिन्छ भन्नुहुन्छ कि तपाईँले गीत गाउँदै गर्दा तपाईँका ती सङ्गीतहरू सुन्ने जति पनि पारेको हुन्छ, यसलाई कुन रूपमा लिनुभएको छ रामकृष्ण ढकाल सर? अब नर्मल्ली म जहिले पनि अलिकति पोजिटिभ साइड नै हेर्छु, र त्यसले गर्दाखेरि एउटा स्वर सम्राट नारायण गोपालज्यू भनेको एउटा अद्भुत व्यक्तित्व उहाँ चाहिँ हुनुहुन्थ्यो, र नेपाली आधुनिक गायन सङ्गीतको क्षेत्रमा एउटा अत्यन्तै शिखर पुरुष होइन। एउटा नारायण गोपाल जस्तो प्रतिभा कहिले जन्मिएला भन्ने खालको एउटा छुट्टै कुरा छ होइन। त्यसले गर्दाखेरि उहाँ जस्तो गायकसँग को एउटा अर्को जेनेरेसनको रूपमा मलाई तुलना गर्नु मेरो लागि चाहिँ नि एउटा म आशीर्वादै ठान्छु, मेरो लागि म त्यो सौभाग्य नै ठान्छु। र मैले सुरुमा उहाँका गीतहरू गाएर मैले करियर सुरु गरेँ, र सानोमा मैले तपाईँको चाहिँ नि म जताततै म के बन्छु भन्दा नारायण गोपाल बन्छु भन्दै म हिँड्थेँ अरे। र नारायण गोपाल बन्ने भन्ने कुरा कति गाह्रो छ भन्ने कुरा मलाई थाहा थिएन। जब उहाँलाई सुन्दै गएँ, बुझ्दै गएँ, अनि उहाँको एउटा गायकीको चाहिँ एउटा लेभल, उहाँको साहित्य प्रतिको एउटा जुन चाहिँ गीत चिन्न सक्ने एउटा क्षमता, राम्रो कम्पोजर आफै, अझ बढी प्रभावित हुँदै गएँ। र उहाँको देहावसानपछि त्यस्ता कति गीतहरू जुन उहाँको लागि बनाइएको थियो मैले त्यो गाउने सौभाग्य पाएँ। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन जस्ता गीतहरू उहाँको लागि बनाएका गीतहरू हुन्। अनि त्यस्तो गीतहरू मैले गाउन पाएँ, र पछि चाहिँ नि एउटा उहाँको अभाव पुरा गर्न सक्ने एउटा गायकको रूपमा मलाई श्रोता दर्शकले हेर्नुभयो। त्यो मेरो लागि एउटा अत्यन्त ठुलो सम्मान हो, र त्यसलाई आत्मसात गर्दै म अगाडि बढिरहेको छु र बढ्दै नै जानेछु। ओके, नारायण गोपालज्यूको सम्मान स्वरूप एउटा तपाईँलाई पनि मनपर्ने गीत चाहिँ पस्किदिनुहोस्। उहाँका त धेरै गीतहरू, सबै गीतहरू नै राम्रा छन्। अब त्यसमध्ये एउटा अझ बढी मलाई मनपर्ने 2 लाइन म सुनाउँछु। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
दर्शमान बाबु हामीसँग एकदमै चर्चित गायक रामकृष्ण ढकालज्यू हुनुहुन्छ र उहाँलाई हामीले जति सम्मान गरे पनि पुग्दैन। नेपाली साहित्यिक क्षेत्रमा उहाँको योगदान, उहाँले जसरी एउटा जग बसालिदिनु भएको छ पछिल्लो चरणमा, र त्यसको म खुलेर सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। र भोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्स भन्नु छ यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। रामकृष्ण ढकाल सर, जस्तो सङ्गीतमा टिकाउन गाह्रो पनि छ, तपाईँलाई थाहा छ, बिचमा धेरै आए धेरै गए भन्नाले यो नेपालमा मात्रै यस्तो हुन्छ कि विश्वका अन्य राष्ट्रहरूमा पनि हुन्छ कि, या हामीले कला संस्कृति हाम्रो चाहिँ जो एउटा मौलिकता छ त्यसलाई हामीले सम्मान गर्न नसकेको हो कि के हो ढकाल सर? अब यसमा मिश्रित कुराहरू छन् धेरै। जस्तो यहाँले विश्व परिवेशको कुरा गर्दाखेरि अब बाहिरतिर कलालाई अझ बढी बुझ्ने, रेस्पेक्ट गर्ने प्रावधान छ। किन हामीले घुमेर देखेर आयौँ। छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने पनि त्यहाँ कलाकारको एउटा ठुलो धेरै सम्मान छ। र त्यस्तै गरी अब उहाँहरूको मार्केट पनि ठुलो छ। इन्डियामा अथवा हलिउडमा एउटा एल्बम तपाईँको हिट भयो भने, एउटा गीत हिट भयो भने उसको चाहिँ एउटा पुस्तो पुस्तासम्म उसले चाहिँ भनौँ न त्यसको चाहिँ बिक्री उसबाट आर्जन गर्न सक्छ, राम्रो चाहिँ रोयल्टी उसले रेगुलर रूपमा पाउन सक्छ। त्यहाँका नियम कानुनहरू एकदमै स्ट्रङ छन् यो सम्बन्धी कपिराइटका कानुनहरू। र नेपाल अब सानो देश छ, हाम्रो मार्केट पनि सानो छ र कलाकारितालाई बुझ्ने चाहिँ महानुभावहरू पनि हुनुहुन्छ। त्यसै गरी अलि कहिलेकाहीँ चाहिँ बुझ्नलाई अलिकति पर्ने जस्तो, अलि बुझ्न नसकेको जस्तो कलाकारितालाई, कलाकारलाई त्यो पनि एउटा फेरि कता कता देखिन्छ। र कलाकारिता आफैमा एउटा यस्तो चाहिँ विषय हो, तपाईँको हुन त यो एउटा मानवीय स्वभाव पनि हो। कलाकार जबसम्म ऊ चाहिँ गाउन सक्छ, अभिनय गर्न सक्छ, त्यसमा लागिरहन सक्छ, मान्छेले उसलाई माया गर्छ। तर जब उसले गाउन छोडेको दिन भनौँ, उसले गर्न नसकेको दिनमा त्यसै गरी मान्छेले उसलाई बिर्सिएर जान्छ। र अर्को चाहिँ प्रतिभाले अथवा अर्को उसले चाहिँ जेनेरेसनले फुलफिल गरिसकेको हुन्छ। र त्यो हिसाबले यो फिल्ड त्यति सेक्योर्ड छैन भन्ने पनि मान्न सकिन्छ। तर एउटा राम्रो देशको एउटा उसमा चाहिँ तपाईँको चाहिँ यसको ल स्ट्रङ हुँदाखेरि उसले उसका गीतहरूले पुस्तो पुस्तासम्म रोयल्टी पाउने हुनाले उसको भविष्य सुनिश्चित हुन्छ। र एक्सिडेन्टली कहिलेकाहीँ कलाकारहरू हामी देख्छौँ कि तपाईँको कहिलेकाहीँ कलाकारहरू बिरामी परेको, यस्तो यस्तो हुने सिचुएसनमा चाहिँ जहिले पनि एउटा आर्थिक अभाव भएको देखिन्छ। र अल्टिमेटली हाम्रो श्रोता दर्शकले नै उहाँलाई माया गरेर आफूले सहयोग गरेर अगाडि बढिरहेको देखिन्छ। र स्पेसल्ली म यो कुरा कता कता अलिकति म गभर्मेन्टलाई फोकस गर्न चाहन्छु कि यो चिज गभर्मेन्टको सेक्टरबाट पनि एउटा राम्रो कलाकार जसले देशको लागि अन्तर्राष्ट्रिय स्तरमा नाम राखेको छ, जो भनौँ न धेरै जेनेरेसनदेखि सङ्गीतमा अथवा कलाकारितामा लागिरहेको छ भने त्यस्तो खालको प्रतिभालाई देशले पनि एउटा हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी छ। नत्र हामीले यसो हेऱ्यो भने आफूले व्यक्तिगत रूपमा मेहनत गरेर, आफूले लगानी गरेर, होइन, तपाईँको आफ्नो परिश्रम गरेरै अगाडि आएकै देख्छ। हामी पनि त्यसरी नै आएको हो। हुन त हामी, हाम्रो देश हो, हामी गर्व गर्छौँ, त्यसमा कुनै ऊ छैन, डाउट छैन। तर पनि एउटा अप्ठ्यारो परेको बेलामा जस्तो बाहिरको कुराहरू तपाईँले हेर्नु भने एउटा साधारण मान्छेको एउटा हेल्थको सेक्युरिटी हुन्छ, तपाईँको चाहिँ सोसियल सेक्युरिटी हुन्छ। भोलि उसले काम नगरेको अवस्थामा उसले गभर्मेन्टले उसलाई पे गर्छ, त्यस्ता खालका चिजहरू हुन्छन् भने नेपालमा त कलाकारले पनि त्यो चिजहरू त्यस्तो नपाएको अवस्था देखिन्छ। जसले गर्दाखेरि एउटा त्यो चिजमा ध्यान आकर्षण हुन जरुरी देख्छु म। अब हामीले भनेर आइरहेको कुराहरू धेरै अगाडिदेखि नै, तर सम्बन्धित निकायको उसमा चाहिँ कहिले पनि यो चिज परेको देखिँदैन।
अवश्य सुनिदिनुपर्छ र कला संस्कृतिको जगेर्ना गर्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। अनि मात्रै समृद्धि सम्भव छ नेपालमा। सबै फिल्डलाई सम्मान गरिदिनुपर्छ भन्छु म। र रामकृष्ण ढकाल सर, बाचुन्जेलीलाई भन्ने पस्किदिनुहोस् र त्यसपछि हामी अलि संवाद। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई। रामकृष्ण ढकाल सर, तपाईँले एउटा गायक सँगसँगै तपाईँलाई नायकको भूमिकामा पनि दर्शक महानुभावले होइन देख्नु पायो। र यो अवस्थाको यो परिस्थितिको सृजना चाहिँ कसरी भयो भन्नाले तपाईँले चाहेर कि या कथाले नै त्यो मागेर हो कि तपाईँले फिल्ममा पनि एउटा नायकको भूमिका पनि निर्वाह गर्नुभयो कुनै बेला? अलिकति कथाले मागेको भनेर म यसै अरू कुराहरूमा पनि भनिरहेको हुन्छु, कुरा आवश्यक भइरहेको हुन्छ। कथाले मागेको छ भन्छु म, यहाँले पनि त्यही भन्नुभयो। र मलाई लाग्छ कथाले मागेको थियो। अनि तपाईँको म पहिला चाहिँ यो फिल्म अब गोपाल कर्मचारी दाइकै उसमा बनेको हो, उहाँले नै बनाउनु भएको। र एउटा गायनमा म लोकप्रिय भएको आधारमा एउटा मेरो म सङ्घर्ष गरेर सङ्गीत क्षेत्रमा आएँ र त्यो एउटा स्टोरीलाई वान लाइन क्यारी गरेर एउटा यस्तो सिनेमा बनाऊ, अनि जसमा चाहिँ नि मैले काम गरेँ भने त्यो एउटा लोकप्रियता पनि त्यसमा क्यास हुन्छ। र एउटा मेरो लागि एउटा म त भाग्यशाली छु कि जीवनमा म त्यति एउटा यङ एजमा 23-24 वर्षको उमेर हुँदाखेरि मेरो लागि सिनेमा बन्यो होइन, मेरो चाहिँ नि उसमा आधारित सिनेमा बन्यो। त्यो ठुलो कुरा हो र त्यो त्यतिकै सफल पनि भयो। र अनि त्यस्तो एउटा कन्सेप्ट बन्यो र उहाँलाई मलाई फिल्म खेलाउन अलि अगाडिदेखि नै मन थियो एक्चुअली। अनि तपाईँको चाहिँ अर्को सान्नानी भन्ने फिल्ममा पनि मलाई खेलाउनलाई उहाँले चाहिँ भनौँ न प्रयास गर्नुभएको थियो। र म डान्स पनि त्यतिखेर सिक्न गएको थिएँ, जसको टाइटल सङ्ग मैले गाएको थिएँ, सान्नानी हाँसन मन खोलेर, मन मेरो राखन मिठो बोलेर भन्ने गीत टाइटल सङ्ग मैले गाएको थिएँ। शैलेश आचार्यले बनाउन लाग्नु भएको थियो। त्यो बेला म राजु शाह सरकोमा डान्स पनि सिकिरहेको थिएँ। तर त्यो अब त्यतिकै भयो। सरोज खनाल त्यसको भनौँ न मेन लिडिङ क्यारेक्टरमा हुनुहुन्थ्यो। उहाँको भाइको उसमा म खेल्ने कुरा थियो। र तपाईँको यस्तै गरी अब भनौँ न कुरै कुरा हुँदाखेरि दर्पण छाया भन्ने फिल्ममा पनि मलाई अफर गरिएको थियो। दर्पण छाया पहिला 3टा क्यारेक्टरमा थियो, अहिले चाहिँ पछि चाहिँ एकजना ब्लाइन्ड र एउटा उसको थियो कार्य होइन। अनि त्योभन्दा पहिला चाहिँ 3टा क्यारेक्टरमा चाहिँ नि त्यो फिल्मलाई गरिएको थियो र मलाई पनि अफर गर्नुभएको थियो। तर मैले आशीर्वाद फिल्मको लागि मैले गर्ने निधो भइसकेको हुनाले मैले उहाँहरूलाई चाहिँ नि त्यो मुभी गर्न नपाउने कुराहरू मैले गरेँ। र आशीर्वाद फिल्म पहिला चाहिँ मैले के भनिरहेको थिएँ भने यसमा म खेल्ने भन्दा पनि एउटा कोही अरू क्यारेक्टरलाई खेलाउँ भनेर मैले चाहिँ नि भनेको थिएँ। तर फेरि अब सबै टिमले गोपाल दाइले चाहिँ नि मैले नै खेल्नुपर्छ भन्ने हिसाबले मलाई भन्नुभयो। र त्यसपछि म यो चलचित्रमा अनुबन्धित हुन पुगेँ र यसको चाहिँ नि सुटिङ भयो। र मैले कुनै पनि मैले ट्रेनिङ लिएको छैन एक्टिङमा, तर म चलचित्रमा मैले काम गरेँ। कति सर्ट्सहरू मैले 1-2 टेकमा पनि ओके गरेँ। डबल मेहनत गर्नु, तपाईँले चाहिँ गीतमा पनि त्यहाँ मेहनत गर्नुपर्ने देखियो, भूमिका पनि निर्वाह गर्नुपर्ने देखियो होइन, आशीर्वादमा नै भूमिका छ फेरि। हजुर हजुर। अनि त्यसपछि राजेश हमाल ज्यू पनि हुनुहुन्थ्यो। हुन त मेरो कथा मेरै उसमा नै थियो र तर सुपरस्टार राजेश हमाल त्यसमा हुनुहुन्थ्यो। र के सर्ट्सहरू मैले 1 टेक गरेको देख्दाखेरि उहाँले भन्नु पनि हुन्थ्यो 1 टेकमा गरिरहनु भएको छ भनेर उहाँले पनि गर्नुहुन्थ्यो। र त्यसरी एउटा भनौँ न त्यो चलचित्रमा अनुबन्धित हुन पुगेँ र चलचित्रलाई धेरै दर्शकहरूले मन पराउनु भयो। त्यो फिल्मबाट मैले
प्लेब्याक सिङ्गिङमा मैले अवार्ड पनि पाएँ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो, कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो, झर्ना चाहिँ झर्दै आऊ मनको लहरमा, गीतहरू पनि निकै लोकप्रिय बनेका थिए। र त्यसरी चाहिँ एउटा कथाको माग थियो भनौँ, र त्यसरी त्यो चलचित्रमा मैले काम गर्न पुगेँ। र त्यो एउटा चलचित्रको एउटा अनुभवले गर्दाखेरि मलाई अब पछिल्लो क्रममा सङ्गीत एउटा भनौँ न दृश्यको माध्यमबाट आउने एउटा ट्रेन्ड आइसक्यो। अहिले हामीले गीत बनायो भने, यतिकै अडियो गीत निकाल्यो भने मान्छेले त्यति त्यसलाई रेस्पोन्स गर्नुहुन्न, र त्यो एउटा भिडियोको रूपमा ल्याएपछि मान्छेले भन्नुहुन्छ। त्यसले गर्दाखेरि हिजो आज म्युजिक भिडियोहरूमा काम गरिन्छ, त्यो अनुभवले मलाई भिडियोमा काम गर्दाखेरि चाहिँ एउटा अलिकति मलाई चाहिँ भनौँ न अनुभवी बनाएको छ। र क्यामेरासँग चाहिँ एउटा भनौँ न चाहिँ फेमिलियर हुने र अलिकति एक्टिङमा थोरै मलाई त्यसले चाहिँ सपोर्ट गरेको छ, मलाई अनुभवी बनाएको छ। ओके, र आशीर्वाद चलचित्रको एउटा गीत बसिदिनुहोस् अनि हामीले अगाडि कुरा बढाउँछ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो, कहिले रुवायो, कहिले हँसायो, कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। थ्याङ्क यू। दर्शकसँग रामकृष्ण ढकालज्यू हुनुहुन्छ आजको यो विशेष कार्यक्रममा, र नेपाल बाहिर कोभिड-19 को मारमा हुनुहुन्छ पक्कै पनि। र रामकृष्ण ढकालज्यूका गीत सुनिसकेपछि तपाईँहरूले पक्कै पनि केही आनन्द महसुस गर्नुहुनेछ। र रामकृष्ण, जस्तो यो फिल्डमा आइसकेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ? नागरिकको एउटा जस्तै जनताको सपोर्ट होइन, उहाँहरूको सम्मान, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एउटा राम्रो रेस्पोन्स पाउनुहुन्छ, देश होस् या विदेशमा होस्? अब एकदमै अफकोर्स सन्तुष्ट छु, किनभने म आफू धेरै त्यस्ता मान्छेहरू हुनुहुन्छ जसले आफ्नो इच्छाएको फिल्डमा काम गर्न पाउनुहुन्न। एउटा इच्छाको विषय एउटा हुन्छ र अर्को फिल्डमा काम गर्न पुगिन्छ। तर म आफूले सानैदेखि मलाई गीत सङ्गीत मन पर्थ्यो, एउटा गायक बन्न मन पर्थ्यो, देशको एउटा राम्रो गायक बन्छु भनेर एउटा अठोट लिएर म हिँडेको थिएँ भने अब त्यही फिल्डमा बसेर काम गरिरहेको छु। यति धेरै दर्शक श्रोताले माया गर्नुहुन्छ, लामो समयदेखि सङ्गीतमा छु र देश विदेशमा जाँदाखेरि यति राम्रो रेस्पोन्स गर्नुहुन्छ, माया गर्नुहुन्छ। एउटा जहाँ गए पनि हामीलाई आफ्नै ठाउँमा पुगेको जस्तो लाग्छ, चाहे विदेश जाउँ चाहे नेपालमा रहौँ, कहिले पनि एक्लो महसुस हुँदैन भने अब अफकोर्स सन्तुष्ट छु। र श्रोता दर्शककै एउटा कारणले मायाले नै हामी अगाडि बढिराख्छौँ र यो एउटा माया सद्भाव सदैव कायम भइरहन पनि जरुरी छ। कहिलेकाहीँ कुनै बेलामा चाहिँ कहिलेकाहीँ एक्लो फिल हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो महसुस हुन्छ। कुनै बेला त्यस्तो आउँदाखेरि लाइक कहिलेकाहीँ धेरै सबैजना आफ्नो भए जस्तो, कहिलेकाहीँ चाहिँ एक्लै भए जस्तो फिल हुन्छ। तर त्यो बेलामा पनि तपाईँको हाम्रो श्रोता दर्शक एउटा परिवारै भन्छु म त, किनभने त्यस्तो खालको एउटा सम्बन्ध गाँसिएको छ। हामी कलाकारलाई हेर्दाखेरि एउटा कुनै पनि श्रोता दर्शकलाई उहाँहरूले बाटोमा भेट्दाखेरि उहाँहरू बोल्न आइहाल्नुहुन्छ, हामीसँग फोटो खिच्न आइहाल्नुहुन्छ, किनभने उहाँहरूले हामीलाई चिनेको जस्तो उहाँहरूलाई फिल हुन्छ। हामीलाई दिनरात मिडियामा हेर्दा यो मेरो आफ्नै मान्छेहरू जस्तो फिल हुन्छ। र हामीले गाएका गीतहरू त्यो एउटा हाम्रो लागि सँगसँगै एउटा उहाँहरूको लागि पनि एउटा त्यो गीत एउटा आफ्नो जनजीवनमा मेल खाइरहेको हुन्छ र उहाँलाई के लाग्छ भने त्यो मेरै लागि हो त्यो गीत, अफकोर्स होइन। त्यसले गर्दाखेरि एउटा आफ्नो मान्छे फिल हुन्छ र त्यसले गर्दाखेरि म परिवारै भन्छु र निकै म पक्कै पनि म यो क्षेत्रमा काम गर्न पाइरहेकोमा सन्तुष्ट छु र गर्न चाहन्छु। किनभने कहिलेकाहीँ सङ्गीतको क्षेत्र यस्तो छ, तपाईँको दिनरात मान्छेले ब्याक टु ब्याक हिट दिइरहन सक्दैन। र अहिलेको बेला त झन् अब नयाँ जेनेरेसनहरू आइसक्यो, टेक्नोलोजी फेरिसक्यो, मान्छेको टेस्ट फेरिसक्यो, एउटा मान्छेको एउटा
हरेक सिङ्गरको एउटा आइडेन्टिटी हुन्छ, एउटा गाउने एउटा शैली हुन्छ होइन। त्यो हिसाबमा म 3 दशकभन्दा लामो समयदेखि सङ्गीतमा छु र हरेक चोटि चाहिँ नि भएको सङ्गीतको एउटा ट्रेन्डलाई फलो गर्दै काम गर्ने कोसिस गरिरहेको छु। तर त्यो समयमा पक्कै पनि श्रोता दर्शकको हौसला माया चाहिन्छ र हरेक फेजमा एउटा च्यालेन्ज आउँदै जान्छ। त्यसलाई मैले आत्मसात गर्दै गइरहेको छु। हरेक फेजमा राम्रो गीत दिने कोसिस गरिरहेको छु। क्वालिटीलाई पनि त्यतिकै मेन्टेन गर्दै राम्रा शब्दहरू पनि नछुटुन् भन्ने त्यसलाई पनि कायम गर्दै कमर्सियली पनि ती गीतहरू पनि गाइरहेको छु। पछिल्लो क्रममा एउटा ज्वलन्त उदाहरण हिजो आजका कुराको माया जदो भन्ने गीत नै हो, जुन अहिले धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। त्यसले पनि एउटा पछि फेरि एउटा चलचित्रको गायनको क्षेत्रमा एउटा मलाई फेरि एउटा कन्टिन्युटी गर्ने एउटा अगाडि बढ्ने एउटा अवसर दिएको छ। ओके, तिम्रो आगमनले अत्यधिक मन पराउनु भयो युवाहरूले। तपाईँको त प्राय सबै गीतहरू मन पराएकै छन् होइन? धेरै त हामी यहाँ सम्बोधन गर्न सक्दैनौँ आजको यस छोटो कार्यक्रममा। तिम्रो आगमन चाहिँ नि एउटा मेरो साङ्गीतिक यात्रामा एउटा अलिकति फरक ट्रेनमा मैले गाएको गीत हो र अघि पनि मैले यहाँलाई भने लामो समय सङ्गीतमा भएपछि अब हामीलाई सुन्ने एउटा खालको श्रोताहरू तयार हुँदै जानुहुन्छ र त्यही खालको सङ्गीत उहाँहरूले सुन्न चाहनुहुन्छ। तर त्यो सँगसँगै हामीले यो पनि भुल्नु हुँदैन कि हामीले हाम्रो स्वरमा फिट हुने प्रयोगात्मक चिजहरू पनि दिँदै जानुपर्छ, नत्र कहिलेकाहीँ मोनोटोनस हुन सक्छ। फेरि एउटै खालको गीतहरू गाइराख्दाखेरि एउटै शैलीको गीत गाइरहँदा पनि कहिलेकाहीँ मान्छेलाई त्यस्तै त हो नि भन्ने जस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो बेलामा मैले पप पाश्चात्य सङ्गीतले पनि नेपाली सङ्गीतको क्षेत्रमा युवा वर्गमा एउटा भनौँ न जरो गाडिरहेको अवस्था थियो र त्यो बेलामा मलाई लाग्यो एउटा यस्तो गीत पनि गाउनुपर्छ, सुरुवात गर्नुपर्छ, यो चिज पनि मेरो भोइसमा सुट हुन्छ होला भनेर एउटा मैले भनौँ न त्यो खालको एउटा प्रयास गरेँ र कता कता त्यो बेलामा अलिकति कन्ट्रोभर्सी पनि बनेको थियो कि रामकृष्ण ढकाल पप सङ्गीततिर लाग्यो, अब आधुनिक गीतलाई चाहिँ बिर्स्यो, अब चाहिँ यस्तो भयो भन्ने खालको चिजहरू पनि आएको थियो। तर त्यो आउँदा आउँदै पनि गीत राम्रो भएको कारणले गर्दाखेरि यो गीत लोकप्रिय भयो र नवीन के भट्टराई जो एउटा पपमा एउटा छुट्टै खालको एउटा नाम बनाउन सफल मेरो साथी पनि हो। हामी दिल्ली बजारमा सँगै नै बस्थ्यौँ र अर्को एउटा अहिलेको लागि एउटा एकदमै चर्चित नाम भनौँ र अहिले पत्रकारिताको क्षेत्रबाट एउटा देशलाई ऐना देखाउने काम गरिरहनु हुने मेरो प्रिय मित्र रवि लामिछानेजीले लेखेको गीत हो यो। दुई लाइन म श्रोताहरूलाई सुनाउँछु, दर्शकहरूलाई। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो, आशाको किरण झुल्कियो मनमा, बसन्त आए झै उजाड वनमा, तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो। यहाँले यो कार्यक्रम जापानबाट प्रसारण गरिरहनु भएको छ र यो गीत जापानसँग रिलेटेड छ। एक्चुअली यो जापानमा सुट गरेको गीत हो। हामीले 2001 मा जापान रविजी र म हामी सँगै हामी टुर गरेका थियौँ र हामी 50 दिन बसेका थियौँ जापानमा। त्यो बेलामा बस्दाखेरि चिबामा चाहिँ यो गीतको सुटिङ भएको थियो। म एकदमै दुब्लो थिएँ त्यो बेलामा, हुन त अहिले पनि दुब्लो नै छु होइन, त्यो बेलामा त एकदमै दुब्लो थिएँ र हाम्रो त्यहाँ चाहिँ जो मित्रहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ यो भनौँ न छायाङ्कनको लागि सहयोग गर्नुभएको थियो र अनि त्यो बेलामा मोटर बाइकमा मैले चाहिँ यो गीत सुट गरेको थिएँ, जुन चाहिँ मलाई लाग्छ 750 सीसीको बाइक थियो होला र जापानमा त
हेलमेट नलाइकन चाहिँ नि चलाउनु मिल्दैन, नियम कानुन पनि अति कडा हैन। अनि चिबा चाहिँ एउटा नयाँ भनौँ न स्टाब्लिस भएको सिटी त्यो बेलामा हैन, समुद्री तटमा। अनि अलिकति त्यो रेसिडेन्सियल एरियामा हामी थियौँ र मैले बाइक चलाएँ। अनि बाइक यति हेभी थियो कि त्यो बाइक चलाउन सकिन्थ्यो, रोक्यो भने चाहिँ मैले थाम्नै सक्दैन थिएँ। अनि त्यस्तो बाइक चलाएर सुट गऱ्यौँ र तपाईँको चाहिँ नि पुलिसले समाउला कि भन्ने डर पनि थियो। विदाउट हेलमेट, मसँग त्यहाँको लाइसेन्स पनि छैन। त्यसरी चाहिँ नि मैले बाइक चलाएर त्यो गीत सुट गरेको थियो। रविजीले पनि यसलाई भनौँ न छायाङ्कन गर्नुभएको थियो भने। अनि त्यहाँको हाम्रो जापानिज उहाँले पनि सहयोग गरेर यसरी हामीले चाहिँ यो भिडियो तयार गरेका थियौँ, जुन पछि आएर निकै नै लोकप्रिय भयो। मैले त्यो भिडियो क्यामेरा पनि त्यही किनेको थिएँ, त्यहाँको आकियाबारा भन्ने चाहिँ जुन तपाईँको इलेक्ट्रोनिक्स त्यो उ छ बजार, त्यहाँबाट एउटा भिडियो चाहिँ नि भनौँ न क्यामेरा किनेर हामीले जहाँ राम्रो सिन देखेँ त्यहाँ खिचेर त्यसरी चाहिँ बनाएको भिडियो हो। पछि यो गीत चाहिँ लोकप्रिय भयो र भिडियो पनि दर्शकहरूले मन पराउनु भयो। हजुर, तपाईँ त्यही त 17-18 वर्ष अगाडि नै जापान आउनु भएको थियो, त्यो बेला त विकसितै थियो नि जापान त पहिले नै। हजुर हजुर एकदम। अहिले नेपालहरू छ, यो 17-18-20 को ग्यापमा नेपालमा केही त्यस्तो परिवर्तन देख्नुहुन्छ? अलिकति बाटोघाटो, जनताको के अरे हुन्छ नि सुविधाहरू, हस्पिटलहरू अहिले पनि त हामीलाई समस्या देखियो नि सर होइन हस्पिटलको? नेपालको कुरा गर्नुभयो? नेपालको कुरा गर्दाखेरि त्यो बेला भन्दा अहिले त धेरै परिवर्तन छ निश्चय पनि। अब भनौँ न प्रजातन्त्र पछि एउटा मान्छेहरूले आफूले इन्डिपेन्डेन्टली काम गर्न पाउने एउटा जुन अधिकार पाउनुभयो र भनौँ न पोलिटिकल्ली चेन्जेसहरू आयो। हामीले र हाम्रो जेनेरेसन वास्तवमा एकदम लकी जेनेरेसन हो। हामीले त्यो पञ्चायती व्यवस्थामा पनि केही त्यो बेलाको मेमोरी पनि हामीले बटुल्यौँ। त्यो बेलाको नेसनल एन्थम पनि गायौँ हामीले, अहिलेको नेसनल एन्थम पनि गायौँ। संविधान परिवर्तन भयो, धेरैवटा चुनाव हेऱ्यौँ, धेरैवटा सरकार हेऱ्यौँ होइन, बहुमतको सरकार हेऱ्यौँ, मिलिजुली सरकार हेऱ्यौँ, भूकम्प हेऱ्यौँ, कोरोना हेरिरहेछौँ होइन। एउटा लकी जेनेरेसन नै मान्नुपर्छ हाम्रो जेनेरेसनलाई। र त्यो सँगसँगै नेपालमा विकास पनि नभएको होइन, भएको छ, तर अझ विकास हुन सक्थ्यो र कति चिजहरू प्रिजर्भ हुन सक्थ्यो, जस्तै प्रकृतिका कुराहरू, वातावरणका कुराहरू जुन आयो। तर पहिलाको हेरिकन त अहिले धेरै राम्रो हुँदै गएको छ। र पछिल्लो क्रममा जुन चाहिँ नि स्थानीय निकायको चुनावहरू भएपछि, जुन रोकिएको थियो चुनावहरू भएपछि, अहिले तपाईँको गाउँघरतिर पनि चाहिँ नगरपालिकाले राम्रो काम गरिरहेको मैले देखेको छु। पिच बाटोहरू बनिरहेको छ र गाउँतिर पनि बाटोहरू पुगिरहेको देखिएको छ। एउटा सञ्चारको चाहिँ अत्यन्तै ठुलो फड्को मारेको छ सञ्चारले, स्पेसल्ली नेपालको कुरा गर्दाखेरि सञ्चारको एकदमै विकास छ। यति धेरै सञ्चार माध्यमहरू, यति धेरै रेडियो स्टेसनहरू, यति धेरै टेलिभिजन स्टेसनहरू, पछि यो चाहिँ नि अनलाइनको आएपछि यति धेरै चाहिँ तपाईँको अनलाइन उहरू आयो कि मान्छेलाई एउटा चाहिँ त्यसलाई भनौँ न आफ्नो उसलाई प्रभाव गर्नलाई एउटा चाहिँ मिडिया पक्कै पनि समाजको ऐना हो। आफ्नो समाचारहरू प्रभाव गर्नको लागि ठुलो यसले योगदान गरेको छ। र निकै भनौँ न यो स्थानीय स्तरको चुनाव हुन जरुरी थियो। अहिले जुन कोरोनाको एउटा प्रकोप चलिरहेको बेलामा स्थानीय नभएको भए धेरै अप्ठ्यारो पर्न सक्ने स्थिति देखिन्थ्यो। तर अहिले स्थानीय सरकार भएको नाताले अहिले त त्यसमाथि हामी त एउटा स्टेटको हिसाबले डेभलप भइसकेका छौँ। हरेक एउटा आफ्नो प्रदेश छ, प्रदेशले त्यसलाई प्रिजर्भ गर्न पाएको छ, प्रदेशले आफूलाई प्रोटेक्ट गर्न पाएको छ। भोलिको दिनमा चाहिँ यो लकडाउन त अब खुल्दै जाला, खुल्दै गए पनि एउटा अब हुनसक्छ क्यापिटल काठमाडौँमा प्रकोप कम देखिएको छ, तराईको क्षेत्रमा धेरै देखिएको छ भने काठमाडौँलाई चाहिँ सिल गर्न सक्ने स्टेट गभर्मेन्टको एउटा चाहिँ ऊ छ भने अर्को स्टेटले पनि आफूलाई सेक्युर गरेर सिल गर्न पाउने अधिकार छ स्टेटसँग। त्यो चिजहरू भएको हुनाले मलाई लाग्छ अलिकति राम्रोसँग यसलाई लान सकिन्छ र गर्न जरुरी पनि छ। किनभने अहिले पछिल्लो क्रममा देखिरहेको छ कि धेरै मान्छेहरू चाहिँ काठमाडौँ सेफ छ भनेर तराईबाट यता छिरिरहेको पनि देखिन्छ। त्यो अर्थमा चाहिँ अब जुन चाहिँ एउटा मान्छेको रेगुलर उसका वस्तुहरू छन् ती चिजहरूलाई प्रवाह गरेर मानिसको आवत जावतको लागि चाहिँ एउटा राम्रोसँग त्यसलाई चाहिँ सेक्युरिटी
चेक गरेर स्वास्थ्यको चाहिँ त्यो गरेर मात्रै गर्न पर्ने स्थिति देखिन्छ। परेको खण्डमा सिल गर्नुपर्ने पनि देखिन्छ। ओके, नागरिकको आँखामा चाहिँ राष्ट्रवादी गायक हैन, देशलाई माया गर्ने गायकको रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ। एउटा राष्ट्रिय गीत पनि गाइदिउँ न। पक्कै पनि। र म लाइक भनौँ न, म आफूलाई भाग्यशाली ठान्छु कि मैले धेरै त्यस्ता लोकप्रिय स्वदेश गानहरू मैले गाएको छु। चाहे त्यो द्वन्द्वकालको बेलामा होस्, मेरो खुकुरी गुनौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरी माथि अहिले खस्छु भन्छ आफन्ते माथि जस्ता गीतहरू भनौँ हैन। तपाईँको चाहिँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् हैन। आज हेर आज सगरमाथा रोइरहेछ, हिउँको शिर पग्लिएर आँसु झरेछ, आज किन आफ्नो मान्छे आफ्नो हुँदैन हैन, नेपाली भई नेपालीको पीर बुझ्दैन जस्ता गीतहरू आए। र पछिल्लो क्रममा मैले धेरै स्वदेश गानहरू गाइरहेको छु जुन आउने क्रममा पनि छ। र बिहान उठ्ने बित्तिकै एउटा त्यसमध्ये अत्यन्तै सफल भएको एउटा स्वदेश गान हो, जसलाई मैले करिब करिब 3-4 चोटि रेकर्ड गरिसकेँ। पहिला 56 सालतिर पनि रेकर्ड भयो, पछि भयो, र यो फेरि तपाईँको चाहिँ केही वर्ष 4-5 वर्ष अगाडि बाँसुन्जेल एल्बमको रेकर्डिङमा जाँदाखेरि फेरि यसलाई मैले रेकर्डिङ गरेर तपाईँको यो नयाँ भिजुअलाइज फेरि यसको बनाएर वैशाख 1 गते अब लकडाउनबाट सबैजना चाहिँ नेपालीहरू एकदमै त्रसित हुनुहुन्छ, बोरिङ हुनुहुन्छ, के गर्ने कसो गर्ने कसरी दिन बिताउने भन्ने खालको उसलाई लिएर एउटा पक्कै पनि हामीले केही न केही आफ्नो साङ्गीतिक प्रस्तुति पनि आफूले सक्ने हिसाबले गरौँ घरमै बसेर भनेर यो वैशाख 1 गते रिलिज गरेको थिएँ मैले नयाँ भिडियो, जुन धेरै श्रोताहरूले दर्शकहरूले मन पराइरहनु भएको छ। र फेरि पनि जसले हेर्नु भएको छैन उहाँहरूलाई हेर्नलाई म आग्रह पनि गर्छु। म्युजिक नेपालको प्लेटफर्मबाट यो आएको छ। यही गीत 2 लाइन म सुनाउँछु। कालीप्रसाद रिजालज्यूको शब्द अनि आलोक श्रीज्यूको सङ्गीतमा हो यो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। थ्याङ्क यू सो मच सर। कार्यक्रमको अन्त्यतिर पनि छौँ र विश्वभरि कोभिड-19ले अत्यधिक आक्रमण गरिरहेको छ होइन। विश्वमा अहिले किसिमको हाम्रा नागरिकहरू विभिन्न देशहरूमा पनि हुनुहुन्छ, अनपत्र अवस्थामा पनि हुनुहुन्छ, र उहाँको उद्धारका लागि अब सरकारलाई विभिन्न ठाउँबाट ढकढक्याइरहँदा पनि एक किसिमको हामीसँग यस्तो अवस्थाको सिर्जना भएको छ कि सबै देशमा नै गाह्रो छ होइन, त्यो मुभमेन्टै नगर्न सक्ने अवस्थाको सिर्जना छ। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ विश्वभरबाट हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई? अब हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो विश्वभरि छरिरहनु भएको छ, उहाँहरू सबैलाई अब अहिलेको समय जटिल छ। एउटा यस्तो चाहिँ चिजसँग हामी लडिरहेका छौँ जसलाई हामीले देख्दा पनि देख्दैनौँ, र नदेखिने चिजसँग लड्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि बस्नु नै अहिलेको समाधान हो र आफूलाई सेफ राख्नु र मिडियाहरूमा जुन खालको जनचेतना सम्बन्धी कुराहरू आइरहेको छ यसलाई मनन गर्नु र देशले लगाएको नियम कानुनलाई मान्नु, किनभने यो हाम्रो लागि नै हो। र मानिसको जीवनमा हरेक उतार चढावहरू आउँछन् र यो पनि एउटा त्यस्तै उतार चढाव हो, एउटा परीक्षण काल हो। यसलाई हामीले चुनौतीको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ। विभिन्न खालका दुःखका फेजहरू आउँछन् र यो पनि एउटा त्यस्तै नै हो। र जो विदेशमा धेरै गल्फ कन्ट्रिजहरूमा फसेर बस्नु भएको छ, नेपालीहरू आउन चाहनु भइरहेको छ, उहाँले आउनु खोज्दाखेरि पनि आउन मिल्ने सिचुएसन यहाँ भएको छैन, सरकारसँग त्यो खालको ब्याकअप छैन। तर अब त्यो चिज गर्न जरुरी छ। सरकारले आफ्नो नागरिकलाई
उहाँहरूले आफै फ्लाइटको टिकट हामी गर्छौँ, हामी गरेर आउँछौँ भन्दाखेरि पनि ल्याउन नसक्ने स्थितिहरू चाहिँ देखिरहेको छ। लामो समय भइसकेको छ। त्यो खालको उसलाई सरकारले एकदमै द्रुत गतिमा त्यो खालको मानसिकता बनाएर त्यसलाई तयार गरेर त्यो खालको इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ उहाँहरूलाई सेफली नेपाल ल्याएर यहाँको क्वारेन्टाइनमा राखेर होइन उहाँलाई आउन मिल्ने सुविधा गर्न जरुरी छ। बोर्डरमा इन्डियाबाट आउन चाहने कति नेपालीहरू आउन नपाउने अवस्थाले जुन चोर बाटो आउँदाखेरि त्यो खालको एउटा चाहिँ जोखिममा राखेर आइरहनु भएको छ, त्यसलाई पनि एउटा औपचारिक रूपमा आउन सक्ने वातावरणको सिर्जना गर्न जरुरी छ। तपाईँको चाहिँ हेल्थका इक्विपमेन्ट्सहरू जुन चाहिँ टाइममा आइपुग्नु पर्ने ती चिजहरू नपुगेको अवस्था छ, किनभने लामो समय भइसकेको छ र तपाईँको चाहिँ त्यो समयमा आउन जरुरी छ। किनभने हाम्रो नेपालबाट उखान छ नि, लाइक मर्ने बेलामा हरियो काँक्रो, सबै चिज भइसकेपछि ल्याएर त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसले गर्दाखेरि त्यो चिजहरू गभर्मेन्टले अब एकदमै तदारुकताका साथ यसमा फोकस हुनुपर्ने देखिन्छ। यो समयमा फ्रन्टलाइनमा काम गर्ने डाक्टर, सुरक्षाकर्मी उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। सदैव मिडियाकर्मीहरू भनौँ, उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनु भएको छ। र अब भोलिको भनौँ न एउटा आर्थिक चाहिँ पक्षलाई पनि सरकारले हेर्न जरुरी छ। लाखौँ लाख नेपालीहरू फर्किने अवस्थाको सिर्जना हुन सक्दछ र त्यसमा अलिकति हाम्रो मलाई लाग्छ हाम्रो देश कृषि प्रधान देश हो र धेरै अर्थविदहरूले पनि यो कुरालाई पक्कै पनि भन्नुहुन्छ होला। तर मलाई पनि मनमा लागेको कुरा यही नै हो कि कृषि प्रधान देश हो र हाम्रो माटो यति राम्रो छ कि हाम्रा भनौँ न हरेक चिजहरू हामीले भनौँ न त्यो चिज हामीले बाहिर कुनै पनि कन्ट्रीमा खानु र नेपालको जुन टेस्ट छ त्यो धेरै फरक छ। त्यसले गर्दाखेरि त्यो कृषि क्षेत्रमा चाहिँ लगानी गर्न पर्ने देखिन्छ। भोलि एउटा विदेशमा काम गर्ने कति नेपालीहरू फर्किँदै हुनुहुन्छ भने उहाँहरूलाई त्यो एउटा स्वरोजगार को सृजना गरेर सरकारले कृषिमा सपोर्ट गरि पनि रहेको छ। एउटा सुलभ चाहिँ तपाईँको ब्याज दरमा उहाँलाई ऋण प्रवाह गरेर कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्ने मलाई त्यस्तो लागेको छ। त्यो क्षेत्रलाई अलिकति फोकस गर्नुपर्ने जस्तो देखिन्छ। र त्यस्तै भोलि चाहिँ इन्टरटेनको क्षेत्रलाई, सङ्गीतको क्षेत्रलाई, चलचित्रको क्षेत्रलाई पनि त्यो खालको एउटा सरकारले कुनै न कुनै हिसाबले एउटा टेवा दिनुपर्ने, एउटा सपोर्ट गर्नुपर्ने देखिन्छ। किनभने यो क्षेत्र पनि सबैभन्दा प्रभावित हुने क्षेत्रमा पर्ने देखिन्छ। किनभने कलाकारिता भनेको मान्छेको भिडमा गएर, हिजो आज त कन्सर्टकै जमाना छ, प्रस्तुत गर्नु पर्यो, कार्यक्रम प्रस्तुत गर्नु पर्यो। अब यो इकोनोमीमा अलरेडी नै यति चाहिँ ल्याक भइसकेको छ भने अब यो तपाईँको रिभाइभ हुन त केही समय लाग्छ नै। र हामीले कन्सर्ट गर्ने भन्ने कुराहरू त केही नभए पनि 1 वर्ष त अब केही नभए पनि त्यो चाहिँ समय कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एउटा पनि सरकारले त्यो खालको ध्यान आकर्षण पनि गर्न पर्ने देखिन्छ र हाम्रो कलाकारहरूलाई, कलाकारितालाई एउटा प्रिजर्भ गर्नुपर्ने, त्यो खालको सपोर्ट गर्नुपर्ने पनि मलाई त्यस्तो लागेको छ। र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु कि अहिलेसम्म नेपालमा हामी सेफ नै छौँ। कस्ता कस्ता चाहिँ भनौँ न विकसित राष्ट्रहरूले चाहिँ अहिले चाहिँ घोडा टेक्नु परेको अवस्था छ भने नेपाल अहिलेसम्मलाई सुरक्षित छ। तर केही समय हामी सुरक्षित छौँ भनेर हामीले चाहिँ भनौँ न सामाजिक दूरी कायम नगर्ने, भिडभाड गर्ने चाहिँ त्यो हिसाबले हिँड्यो भने फेरि भोलि केही गरी चाहिँ यो प्रकोप चाहिँ नेपालमा त्यो हिसाबले फैलियो भने चाहिँ गाह्रो छ। किनभने सरकारसँग त्यो ब्याकअप छैन, हामीसँग त्यो ब्याकअप छैन र कस्ता कस्ता कन्ट्रीहरूलाई त गाह्रो बनाएको छ भने त्यो चिजहरू अहिले केही समय अझै यहाँहरूले धैर्य धारण गरेर आफूलाई सुरक्षित राख्ने, आफ्नो परिवारलाई सुरक्षित राख्ने, यो खालको नीति नियमहरूलाई पालना गर्ने, यो कुरामा ध्यान दिनुपर्ने मैले देखेको छु। उहाँहरू सबै यहाँहरू बुझ्ने नै हुनुहुन्छ। त्यो कुराहरू यहाँहरूले आफूलाई बुझेर अगाडि बढाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँलाई वेस्ट नेपाल लाई जुन चाहिँ एउटा जापानबाट यहाँले यो चाहिँ मिडियाको सञ्चालन गरिरहनु भएको छ र अहिलेको यो अवस्थामा
यहाँले चाहिँ एउटा भनौँ न लकडाउन कोरोना भाइरसले आक्रान्त भएको सिचुएसनलाई यहाँले विभिन्न सेक्टरका मान्छेहरूलाई ल्याएर एउटा भनौँ न श्रोता दर्शकलाई जनतालाई सूचित गर्ने काम र इन्टरटेन गर्ने काम जुन गरिरहनु भएको छ एसटी ताम्राकारजी, यहाँलाई पनि म धन्यवाद दिन्छु। र आज मलाई भनौँ न तपाईँको यो मिडिया मार्फत आफ्नो श्रोता दर्शकको माझमा ल्याउने यति धेरै कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण श्रोताहरूलाई फेरि एकचोटि यहाँहरू राम्रोसँग बस्नु होला, स्टे सेफ हेल्दी, त्यही भन्न चाहन्छु। र जाँदा जाँदै म पछिल्लो क्रमको मेरो 2टा लाइन गीत चाहिँ नि म सुनाउँछु। मैले त बिन्ती बिसाको रिसानी माफ होस् जसलाई फकाको, यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको, रिसानी माफ होस् जसलाई फकाको, मैले त बिन्ती बिसाको, ए जदौ माया जदौ रिडीमा काली मिसाको, ए जदौ माया जदौ कालीमा रिडी मिसाको। थ्याङ्क यू सो मच। हामी सबैका प्रिय गायक, महान गायक र त्यसै गरी नेपाल स्टारका जज पनि हुनुहुन्छ र सबैको मन मस्तिष्कमा अहिले पनि उहाँ ताजा हुनुहुन्छ र उहाँका गीत सङ्गीतले हामीलाई विगत वर्तमान र अवश्य पनि झल्काइरहेको हुन्छ। त्यो एउटा झल्को भनौँ न मनमा आइरहन्छ र तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, वोइस नेपाल हेर्दै हुन्छ भने तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र याचपिताम्रका.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। त्यसै गरी वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने हामी यात्रामा निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूका गुम्सिएका आवाजहरू हाम्रो आवाज हुन् र हाम्रा महान गायक रामकृष्ण ढाका सरलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यस बिदा चाहन्छु। नमस्कार।